राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक दोस्रो पत्र सेवा सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छ। अब सुरुवात गर्छु छोटो प्रश्नोत्तरबाट। 1. सूचनाको हक सम्बन्धी ऐन 2064 का मुख्य विशेषताहरू लेख्नुहोस्। परिचय। राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिकप्रति जवाफदेह र जिम्मेवार बनाउन, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन, राज्य र नागरिकको हितमा प्रतिकूल असर पर्ने संवेदनशील सूचनाको संरक्षण गर्न र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले व्यवस्थापिका संसदबाट 2064 4 महिना 5 गते बनेको सूचनाको हक सम्बन्धी ऐन 2064 का मुख्य विशेषताहरू तल दिइएको छ। 1. 2064 4 महिना 5 गते व्यवस्थापिका संसदबाट बनेको। 2. सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउने उद्देश्य लिएको। 3. नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने कानुनी व्यवस्था। 4. लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शिता अपनाएको। 5. राज्यका काम कारबाहीलाई नागरिकप्रति जवाफदेह र जिम्मेवार बनाउने प्रयास गरिएको। 6. सूचना अधिकारी र सूचना आयुक्तहरूको व्यवस्था गरिएको। 7. सूचना आयोगको व्यवस्था रहेको। निष्कर्ष। यसरी सूचनाको हक सम्बन्धी ऐन 2054 को सूचनाको सम्बन्धमा विविध व्यवस्था गरेको छ, जसमा गोप्य राखिने र खुल्ला गरिने सूचनाहरू तोकिएको छ। सूचना प्रकाशन गर्ने तरिका र सार्वजनिक निकायहरूको दायित्व समेत तोकिएको छ। प्रश्न नम्बर 2. सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकाय अन्तर्गत कुन कुन निकायहरू तोकेको छ? सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1 को दफा 2 मा परिभाषा अन्तर्गत खण्ड क सार्वजनिक निकाय भन्नाले देहाय बमोजिमका निकाय वा संस्थाहरू सम्झनुपर्छ भनिएको छ। 1. संविधान अन्तर्गतका निकाय। 2. ऐनद्वारा स्थापित निकाय। 3. नेपाल सरकारद्वारा गठित निकाय। 4. कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक सङ्गठित संस्था वा प्रतिष्ठान। 5. प्रचलित कानुन बमोजिम दर्ता भएका राजनीतिक दल तथा सङ्गठन। 6. नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व र नियन्त्रणमा रहेको वा अनुदानमा सञ्चालित वा नेपाल सरकारको अनुदान प्राप्त सङ्गठित संस्था। 7. नेपाल सरकार वा कानुनद्वारा स्थापित निकायले कुनै सम्झौता गरी गठन गरेको सङ्गठित संस्था। 8. प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाल सरकार वा विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी सङ्घ संस्थाहरू। 9. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक निकाय भनी तोकेका अन्य निकाय वा संस्था। 3. प्रश्न नम्बर 3 मा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार प्रकाशन नगरिने सूचनाहरू के हुन् लेख्नुहोस्। सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 को दफा 3 मा प्रत्येक नेपाली नागरिकलाई यस ऐनको अधीनमा रही सूचनाको हक हुने, प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुने तर सार्वजनिक निकायमा रहेको देहायको विश्व सम्बन्धी सूचना प्रवाह नगरिने कुरा उल्लेख गरिएको छ। क. नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खतरा पार्ने कुराहरू। ख. अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने। आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने। घ. विभिन्न जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने। अ. व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने। निष्कर्ष। अतः त्यसरी सूचना प्रवाह नगर्नुपर्ने उचित र पर्याप्त कारण भएकोमा बाहेक त्यस्तो सूचना प्रवाह गर्ने दायित्वबाट सार्वजनिक निकाय पन्छिन नपाउने र सार्वजनिक निकायको अभिलेखमा यस ऐन बमोजिम प्रवाह गर्न मिल्ने र नमिल्ने सूचना भए सूचना अधिकारीले प्रवाह गर्न मिल्ने सूचना छुट्याएर निवेदकलाई उपलब्ध गराउनुपर्ने कानुनी व्यवस्था भने रहेको छ। 4. सूचनाको हक सम्बन्धी ऐन 2064 व्यवस्था गरेको सार्वजनिक निकायको दायित्व उल्लेख गर्नुहोस्।
सार्वजनिक निकायको दायित्व। सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 को दफा 4 मा प्रत्येक सार्वजनिक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गराउनु पर्ने र उक्त प्रयोजनको लागि देखाएका काम गर्नु सार्वजनिक निकायको दायित्व हुने व्यवस्था गरिएको छ। क सूचना वर्गीकरण र अद्यावधि गरी समय समयमा सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने गराउने। ख सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने। ग आफ्नो काम कारबाही खुल्ला र पारदर्शी रूपमा गर्ने। त्यस्तै गरी घ आफ्नो कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने। यसरी सार्वजनिक निकायले खण्ड क बमोजिम सूचना सार्वजनिक प्रकाशन वा प्रसारण गर्दा विभिन्न राष्ट्रिय भाषा तथा आम सञ्चारका माध्यमबाट गर्न सक्ने व्यवस्था रहेको छ। 5 सूचनाको हक सम्बन्धी ऐन 2064 ले सूचनाको अद्यावधिक र प्रकाशन सम्बन्धमा गरेको व्यवस्था स्पष्ट पार्नुहोस्। सूचनाको अद्यावधिक र प्रकाशन। सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 को दफा 5 मा सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गरिराख्नुपर्ने। सार्वजनिक निकायले सम्भव भएसम्म यो ऐन लागू हुनुभन्दा कम्तीमा 20 वर्ष अघिसम्मका आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गराउनुपर्ने र सार्वजनिक निकायले सो निकायसँग सम्बन्धित देखाएका सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। क निकायको स्वरूप र प्रकृति। ख निकायको काम कर्तव्य र अधिकार। ग निकायमा रहने कर्मचारी सङ्ख्या र कार्यविवरण। ग पछि त्यो भयो। घमा छ निकायबाट प्रदान गरिने सेवा। अङ्गामा छ सेवा प्रदान र निकायको शाखा र जिम्मेवार अधिकारी। चमा छ सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अधिकारी भनेको छ। त्यसै गरी चमा सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि। छ निर्णय गर्ने प्रक्रिया र अधिकारी। ज निर्णय उपड उजुरी सुन्ने अधिकारी। झ सम्पादन गरेको कामको विवरण। अण सूचना अधिकारी र प्रमुखको नाम र पद। ट ऐन नियम विनियमन र निर्देशिकाको सूची। ठ आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण। ड तोकिए बमोजिमका अन्य विवरण। निष्कर्ष यसरी सार्वजनिक निकायले माथि उल्लेखित सूचना यो ऐन प्रारम्भ भएको मितिले 3 महिनाभित्र र त्यसपछि प्रत्येक 3 महिनामा अद्यावधिक गरी प्रकाशन गर्नुपर्ने व्यवस्था दफा 5 मा गरिएको छ। प्रश्न नम्बर 6 तर्फ प्रवेश गरौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 ले गरिएको सूचनाको दस्तुर सम्बन्धी गरेको व्यवस्था उल्लेख गर्नुहोस्। सूचना बापत लाग्ने दस्तुर। सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 2 को दफा 8 मा सूचना बापत लाग्ने दस्तुर सम्बन्धमा देखाएको व्यवस्था गरिएको छ। सूचना माग गर्दा निवेदकले तोकिए बमोजिमको दस्तुर सम्बन्धित निकायमा बुझाउनु पर्ने, तर कुनै सूचनाको सन्दर्भमा प्रचलित कानुनमा छुट्टै दस्तुरको व्यवस्था रहेकोमा सोही बमोजिम हुने। 2 दस्तुर तोक्दा सूचना उपलब्ध गराउँदा लाग्ने वास्तविक लागतको आधारमा तोकिने। 3 तोकिएको दस्तुर लागतभन्दा बढी भएको लागेमा सम्बन्धित व्यक्तिले आयोग समक्ष उजुरी दिन सक्ने। 4 परेको उजुरी जाँचबुझ गर्दा कानुन विपरीत दस्तुर तोकिएको देखिएमा आयोगले त्यस्तो दस्तुर पुनरावलोकन गर्न आदेश दिन सक्ने।